एन्ड नमस्ते वेलकम ब्याक टु माई अनदर भ्लग इट्स मी लक्ष्मी आई होप हजुर एकदमै सन्चै हुनुहुन्छ भनेर सो म पनि एकदमै सन्चै छु यसो मेरो बाबुसँग म हाँसी मजाक गर्दैछु सो यस यहाँ भने चाहिँ आज हामी जान लागेको छु रातो मसिना देउताकोमा बत्ती बाल्नको लागि सो मेरो बुढाले मलाई हेल्प गर्दै हुनुहुन्छ यहाँ भने चाहिँ उहाँले बत्तीको तयारी गर्दै हुनुहुन्छ अनि अर्कोतिर म चाहिँ खानेकुराको तयारी गर्छु अनि उहाँले चाहिँ मलाई आइडिया दिनुभएको घिउ चाहिँ यसरी पगाएर तातो पानीमा राखेर अनि बत्तीमा राख्न सजिलो हुन्छ भनेर सो म चाहिँ त्यही गर्दैछु अनि अर्कोतिर चाहिँ खानाको लागि सबै रेडी गर्नुपर्छ किनभने राति उताबाट आउँदा अलिक ढिलो हुन्छ सो अहिले नै सबै प्रिपरेसन गरेर राख्छु म अनि यहाँ भने चाहिँ बाबुले अलिअलि दुःख दिँदैछ उसलाई खानेकुरा चाहियो भनेर बिस्कुट हेऱ्यो भने उसलाई जतिखेर पनि बिस्कुट नै चाहिन्छ सो अलिकति जिद गर्दैछ अनि अर्कोतिर चाहिँ अब म पकाउन जान्छु किनभने आज फेरि मेरो घरमा आउँदै हुनुहुन्छ एकदमै स्पेसल गेस्ट हजुरले यो भिडियोको लास्टमा थाहा पाउनुहुनेछ को भने म सुरु गर्छु पकाउनको लागि अनि उहाँले कति काम गर्नुभयो यसो गरेर हेरेको त मजाले हेर्नु त सबै कुरा ठिक्क पारेर राख्नुभएको छ बत्ती पनि राख्नुभएको छ मजाले अब भने चाहिँ माथिबाट घिउ राख्नुहुन्छ अनि एकदमै राम्रो तरिकाले उहाँले गर्नुहुन्छ सो मलाई चाहिँ एकदमै खुसी लाग्छ अब म भने सो उहाँले चाहिँ धेरै कुरा पकाउनु पर्दैन सो तिमीलाई टाइम लाग्दैन पकाउनुको लागि मलाई चाहिँ हेल्प गर्न आऊ भन्नुभयो सो म पनि उहाँलाई हेल्प गर्न बसेको छु उहाँले चाहिँ कति मजाले मिलाएर राख्नु भएको छ मैले चाहिँ कसरी राखेँ भनेर मलाई भन्दै हुनुहुन्छ सो केही छैन म पनि उहाँलाई हेल्प गर्दैछु अनि यहाँ सफा गर्दै मजाले लाइनमा लाइन मिलाएर राख्नुपर्छ अनि बत्ती राख्न सजिलो हुन्छ घिउहरू राख्न चाहिँ सजिलो हुन्छ सो यहाँ भने चाहिँ फटाफट काम गर्दैछु अनि मेरो स्पेसल गेस्ट पनि आइसक्नु उहाँ चाहिँ रेस्ट गर्दै हुनुहुन्छ सो म र मेरो बुढा मिलेर छिटो काम सघाउँछु बुढाबुढी मिलेर चाहिँ हामीले छिटो सकाएँ अनि यो चाहिँ मजाले जमी पनि सकेको थियो सो त्यही भएर चाहिँ हामीले अब यसमा डब्बामा राखेछु अनि त्यसपछि हामी चाहिँ जान्छौँ मैले खानेकुराहरू पनि पकाइसकेको छु अनि जानलाई सबै रेडी भइसकेको थियो पानी परिरहेको थियो जाम कि नजाम भइरहेको थियो सो होस् अलिअलि पानी परिरहेको थियो जान्छु भनेर हामी सबैजना निस्के घरबाट सो यहाँ भने चाहिँ भने चाहिँ दिदी र बुढाले भएर बत्ती बाल्दै हुनुहुन्छ अनि मैले चाहिँ यहाँ चढाउन जाँदैछु अनि यो पालि चाहिँ मेरो छोरीलाई दिन्छु भनेर चाहिँ मैले उसलाई नै दिएँ उसले पनि त सिक्नुपर्ने हुन्छ नि सो त्यही भएर चाहिँ मैले नानीलाई दिएँ चढाउनुहोस् अनि जिउ गर्नुहोस् भनेर सो यहाँ भने चाहिँ नानीले चढाउन दिँदैछ उसको चाहिँ हात पुगेन सो लिनुहोस् नलिनुहोस् भन्दै थियो मेरो नानीले चाहिँ अनि दियो अनि उसले जिउ गरी अनि एकदमै खुसी लाग्यो उसलाई पनि एकदमै रमाइलो लाग्यो नानीलाई किनभने कहिलेकाहीँ सिकाउँछु म अनि ऊ एकदमै रमाइलो तरिकाले सिक्छ पनि उसले चाहिँ मलाई फुल दिनुहोस् न फुल दिनुहोस् भनेर भन्दैछ सो उसलाई चाहिँ फुल दिँदै हुनुहुन्छ अनि उसले चाहिँ चारैतिर मजाले हेर्छ अनि यहाँ भने चाहिँ मेरो भान्जा अनि मेरो बाबु चाहिँ बसिरहेको छ उनीहरूले पनि ढोक्यो अनि उनीहरूलाई चाहिँ अलिक गाह्रो भयो किनभने पानी सिमसिम पर्दैछ खेल्ने पनि पाएन सो उनीहरू ज्ञानी भएर बस्दैछ बाबुले चाहिँ थोरै दुःख दिँदै थियो तर पनि केही छैन एकदमै रमाइलो भयो सो यहाँ भने चाहिँ बत्ती एकदमै राम्ररी बल्दैछ सबै बत्तीहरू अनि एकदमै भिड छ यहाँ बस्ने ठाउँ नै छैन सो अर्कोतिर बुढाले गएर बाल्नु भयो सानो देउताकोमा अनि उता चाहिँ दिदीले निकाल्दै हुनुहुन्छ त्यो तातोमा चाहिँ त्यो सिङ्का हुन्छ त्यो निकाल्नु पनि हुन्छ हामीले नभए पछि गाह्रो हुन्छ सो सिङ्का निकाल्दै पुस्दै राख्नुपर्छ हामीले फेरि अनि एकदमै रमाइलो भयो
सो अब भने चाहिँ हामी घर जान्छौँ पहिला बच्चाहरूलाई पुऱ्याउँछ त्यसपछि उहाँले मलाई पुऱ्याइदिनु पर्ने हुन्छ किनभने खाना पकाउनु पर्ने छ दिदीले खाना खाएर जानुहुन्छ सो त्यही भएर चाहिँ म पहिला जान्छु अनि दिदी आउनु सो म चाहिँ घरमा गएर खाना पकाउँदै गर्छु अनि दिदी आउनुहुन्छ मलाई चाहिँ ड्रप गरिदिनुहुन्छ पहिला सो कसले चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँबाट दर्शन गर्नुहोस् राम्ररी सो पानी सिमसिम पर्दैछ म भने भिज्दै जाँदैछु केही छैन घर नजिकै छ त्यति भिजिँदैन सो त्यही भएर चाहिँ एकदमै रमाइलो मौसम हुन्छ पानी पऱ्यो भने यहाँ चाहिँ सो यस अब उहाँले चाहिँ दिदीलाई लिएर आउनुहुन्छ सो यहाँ भने चाहिँ बच्चाहरूलाई मैले खाना खुवाएर तल पठाइसकेँ यहाँ भएपछि डिस्टर्ब गर्छ भनेर सो दिदीलाई बालाई अनि बुढालाई चाहिँ मैले खाना दिएँ बाले चाहिँ चिउरा खान्छु भन्नुभयो सो बालाई चाहिँ चिउरा दिएँ मैले अनि हामीले चाहिँ बत्ती बाल्न जानुभन्दा अगाडि स्न्याक्स खाएर गइसकेको थिएँ सो दिदीलाई चाहिँ अब खाना खुवाउँछौँ अनि बुढाले चाहिँ दिदीलाई घर पुर्याइदिनुहुन्छ राति धेरै भइसकेको छ सो त्यसपछि चाहिँ सबैलाई खुवाइपियाइ गरे चाहिँ पालो मेरो म खाँदा चाहिँ जहिले ढिलै हुन्छ अनि यस एकदम आनन्दले एक्लै बसेर खान मन लाग्छ सो म चाहिँ अब खान्छु अनि यस थ्याङ्क यू फर वाचिङ माई भिडियो यसै गरी माया साथ सपोर्ट दिनुहोस् अनि